नमस्ते दर्शकबिन, यहाँहरूलाई स्वागत छ। अल इक्जाम प्रिपरेसन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई आज हामी नेपाल विद्युत प्राधिकरणको हुन गइरहेको इक्जाम सम्बन्धी खण्ड ख अन्तर्गत रहेको सेवा सम्बन्धी 50 नम्बरको प्रश्न जुन सोध्ने गर्छ त्यस सम्बन्धी तयारी लिएर आएका छौँ। हामीले यस खण्डमा हजुरहरूलाई अधिकृत तथा सहायक स्तर दुवैलाई हुने गरी प्रिपरेसन गराउनेछौँ। विशेषतः अधिकृत स्तरमा टेक्निकल तथा नन टेक्निकल दुवै समूहमा रहेको खण्ड ख अन्तर्गत सेवा सम्बन्धी विषय अन्तर्गतको 1 नम्बरमा जुन 15 नम्बरको प्रश्न सोध्ने गर्छ, जहाँबाट 3 वटा प्रश्नहरू इक्जाममा सोध्ने गरेको छ। त्यसमा रहेको कन्स्टिट्युसन एक्ट एन्ड रुल्स अन्तर्गत प्रेजेन्ट कन्स्टिट्युसन अफ नेपालको वर्तमान संविधानको बारेमा यहाँहरूलाई जानकारी दिइरहेका छौँ। यहाँहरूले नेपालको संविधानको बारेमा पढ्नुभन्दा अगाडि यहाँहरूले के कुराहरू यसबाट जान्नुपर्दछ भन्ने बारेमा हामी समग्र जानकारी गर्न गइरहेका छौँ। सर्वप्रथम त संविधान भनेको के हो र नेपालमा संवैधानिक विकासक्रम कसरी भयो यो पनि यहाँले जान्नुपर्ने हुन्छ। नेपालको संविधान 2072 को प्रमुख विशेषताहरू यो अन्य संविधानभन्दा कसरी फरक छ, यसको प्रमुख विशेषता के हो त त्यो पनि जान्नुपर्ने हुन्छ। त्यस्तै मौलिक हक भनेको के हो र संविधानमा के कस्ता मौलिक हकको व्यवस्था गरेको छ। त्यस्तै संविधानमा नै व्यवस्था गरेको संवैधानिक अङ्गहरू के हुन्। नागरिकताको प्रकार र नागरिक बन्नको लागि चाहिने योग्यता, नागरिकको कर्तव्य, राज्यले अवलम्बन गर्ने नीति, संवैधानिक परिषद, न्याय परिषद र न्याय सेवा आयोग जस्ताको गठन, राष्ट्रिय सभा र प्रतिनिधि सभाको गठन, विधेयक भनेको के हो र यसको प्रकार, सर्वोच्च अदालतमा रहने न्यायाधीशहरू र सर्वोच्च अदालतको अधिकारहरू र यसको विशेष अधिकार, रिट, बन्दी प्रत्यक्षीकरण र परमादेश, सङ्घीय आर्थिक कार्यप्रणाली, राज्य संरचना र शक्ति बाँडफाँड, मन्त्री परिषद, प्रधानमन्त्री, राष्ट्रपति, सभामुख आदि जस्ता पदहरू बन्नको लागि चाहिने योग्यता, यिनीहरूको काम कर्तव्य अधिकार, यिनीहरूको योग्यता तथा अयोग्यता, कस्तो बेलामा अयोग्य हुन्छन् ती कुराहरू। सर्वप्रथम हामीहरू यहाँहरूलाई नेपालको संवैधानिक विकासक्रमको बारेमा चर्चा गर्न गइरहेका छौँ। नेपालको संवैधानिक विकासक्रमको बारेमा भन्नुपर्दाखेरि हालसम्म 7 वटा संविधानको निर्माण भइसकेको छ। नेपाल सरकार वैधानिक कानुन 2004 साल, नेपालको अन्तरिम शासन विधान 2007 साल, नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063 र नेपालको संविधान 2072। यसलाई चाहिँ नेपालको संविधान मात्रै पनि भन्छ, विशेषतः 2072 मा बनेको हुनाले हामीले 2072 पनि लेख्ने गर्छौँ। अब यहाँहरूलाई यसमा सम्झिन सजिलोको लागि चाहिँ नेपाल सरकार वैधानिक कानुन त्यस्तै नेपालको अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान। नेपाल अधिराज्यको संविधान चाहिँ दुईटा छ, एउटा 2015 मा छ, त्यस्तै नेपाल अधिराज्यको संविधान 2047 मा छ। यहाँले यसरी सम्झिनुहुन्छ। त्यस्तै नेपालको संविधान नै दुईटा छ, नेपालको संविधान 2019, नेपालको संविधान 2072। यहाँले 4 वटा बुँदा यसरी सम्झिन सक्नुभयो। त्यस्तै अन्तरिम खालको चाहिँ संविधान दुईटा छ, त्यसमा नेपालको अन्तरिम शासन विधान 2007, नेपालको अन्तरिम संविधान 2063। यहाँहरूले यसरी 6 वटा त कन्ठै गर्न सक्नुभयो। नेपालको पहिलो कानुन भनेको नेपाल सरकार वैधानिक कानुन 2004। यसरी यहाँहरूले यसमा रहेका नामहरू पनि केही कमनहरू रहेका छन्, जस्तो मैले यहाँलाई बताइ नै हालेँ। यसरी यहाँहरूले सम्झन सक्नुहुनेछ। नेपालको संविधान 2072 को केही प्रमुख विशेषताहरू के हुन् त? अब यो नेपालको संविधान जुन 2072 मा बन्यो त्यो चाहिँ संविधान सभाद्वारा निर्माण गरेको पहिलो संविधान हो।
र यो संविधान चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था शासन व्यवस्था भनेर यो संविधानमा लेखेको छ। धर्मनिरपेक्ष राष्ट्र घोषणा गरी धर्मनिरपेक्षताको छुट्टै वर्णन गरिएको छ। त्यस्तै सार्वभौम र राजकीय सत्ता जनतामा निहित छ। 7 प्रदेशको संघीय संरचना छ र सङ्घ, प्रदेश एवं स्थानीय तह गरी 3 तहको राज्य संरचना पनि रहेको छ। संसदबाट निर्वाचित प्रधानमन्त्री हुन्छ भने सङ्घीय एवं प्रदेश सभाबाट निर्वाचित संवैधानिक राष्ट्रपति हुन्छ। यो संविधानले चाहिँ समाजवाद उन्मुख समाजको चाहिँ परिकल्पना गरेको, नेपाली समाजको परिकल्पना गरेको छ। त्यसैले यसलाई समाजवाद उन्मुख संविधान पनि भनिन्छ। मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरिएको छ। निश्चित निर्वाचन प्रणालीको चाहिँ व्यवस्था गरिएको छ, जुन चाहिँ प्रत्यक्ष र समानुपातिक भनेर हामीले चिन्दछौँ। त्यस्तै प्रतिनिधि सभामा चाहिँ निर्वाचित 165 प्रत्यक्ष निर्वाचित या पटक भएछ, यो प्रत्यक्ष हो। प्रत्यक्ष निर्वाचित 165, समानुपातिकतर्फ 110 गरी 275 संसद र राष्ट्रिय सभामा 7 प्रदेशबाट निर्वाचित 56 जना र राष्ट्रपतिबाट मनोनित 3 जना, यहाँ 3 जना छुटेछ, 3 जना गरी 59 सदस्यीय सङ्घीय संसदमा रहन्छ। सङ्घीय संसद भनेको चाहिँ के हो त? प्रतिनिधि सभा र राष्ट्रिय सभा दुइटै हो। यहाँहरूले कहिलेकाहीँ सङ्घीय संसदमा कति सदस्य हुन्छ भनेर भन्दाखेरि 275 भनेर कहिलेकाहीँ हाम्रो सर्ट यो चाहिँ एमसिक्यूमा सोध्ने पनि गर्छ, त्यो चाहिँ नभन्नु होला। त्यो चाहिँ रङ हो, किनभने 275 भनेको चाहिँ प्रतिनिधि सभापट्टि हो। त्यस्तै राष्ट्रिय सभाको पनि सांसदलाई पनि सङ्घीय सांसदको रूपमा चाहिँ हामीले चिन्दछौँ। अब प्रदेशमा 1 सदनात्मक संसद हुन्छ भने केन्द्रमा चाहिँ 2 सदनात्मक, अघि नै भने मैले राष्ट्रिय सभा र प्रतिनिधि सभा 2 सदनात्मक, प्रदेशमा चाहिँ 1 हुन्छ। त्यस्तै एकीकृत न्यायपालिका। अब यो संविधानको विशेषता भनेको यसमा 37 भाग, 308 धारा र 9 अनुसूची सहितको विस्तृत संविधान रहेको छ। अब संविधानमा नै केन्द्र, प्रदेश र स्थानीय सरकारको चाहिँ क्षेत्राधिकार विभाजन गरिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहको चाहिँ कुन कुन काम, कर्तव्य, अधिकार रहने भनेर चाहिँ स्पष्ट संविधानमा नै व्यवस्था गरेको छ। त्यस्तै सर्वोच्च अदालतमा समेत संवैधानिक इजलास रहने। यहाँहरूले केही अगाडि सुन्नु पनि भयो होला, जुन संवैधानिक इजलासबाट नै यो केपी सरकारको पालामा चाहिँ विघटन भएको चाहिँ संसदको जुन फैसला आयो, त्यो चाहिँ सर्वोच्च अदालतभित्र पनि रहेको संवैधानिक इजलास। संवैधानिक चाहिँ विषयमा चाहिँ संवैधानिक जटिलताहरू आउने विषयमा चाहिँ त्यसको निर्णय गर्नु पर्यो, त्यसको चाहिँ फैसला गर्नु पर्यो भने चाहिँ त्यो चाहिँ त्यस्ता मुद्दाहरू चाहिँ संवैधानिक इजलासमा जान्छ। र त्यो चाहिँ यहाँहरूले सुन्नु पनि भयो होला, संवैधानिक इजलास, वृहत इजलास, यी चर्चामा रहेका विषयहरू पनि रहेका थिए। त्यस्तै संविधानमा चाहिँ सर्वोच्च अदालतमा संवैधानिक इजलास रहने, त्यो पनि भन्नु पऱ्यो। त्यस्तै 2/3बाट राष्ट्रियता, अखण्डता र सार्वभौमसत्ता बाहेक अरू विषयमा चाहिँ संशोधन गर्न सकिनेछ। यो राष्ट्रियता, अखण्डता र सार्वभौममा चाहिँ यो संविधान संशोधन हुँदैन। यी बाहेक अन्य कुराहरूमा चाहिँ संविधान चाहिँ 2/3 संसदमा रहेको 2/3 सदस्यबाट यसलाई चाहिँ संशोधन गर्न मिल्ने रहेको छ। यी चाहिँ रहे प्रमुख विशेषताहरू। यहाँहरूको इक्जामलाई मध्यनजर गरेर मैले केही मुख्य विशेषताहरू लेखेको। अझै धेरै विशेषताहरू संविधानमा रहेका छन्। त्यस्तै मौलिक हक भनेको के हो र नेपालको संविधान 2072 मा मौलिक हक सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ, यो प्रश्न पनि धेरै पटक सोधिएको छ। दर्शकबिन्दुहरू, देशकाल र परिस्थिति अनुसार संविधानमा नै व्यवस्था भएको हकलाई मौलिक हक भनिन्छ। यसलाई राज्य विरुद्धको हक पनि भनिन्छ, किनभने यसको चाहिँ यो हक चाहिँ हामीले पाएनौँ भने राज्य विरुद्ध मुद्दा लड्न पनि सक्छौँ। यसले चाहिँ संविधानमा नै व्यवस्था गरेको हुनाले यसले चाहिँ राज्यले चाहिँ यो हकहरू हामीलाई दिनुपर्दछ। नेपालको संविधान 2072 को
धारा 16 देखि 46 सम्म 31 वटा मौलिक हकको व्यवस्था गरेको छ। ती हुन् समानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक, सञ्चार हक, न्याय सम्बन्धी हक, अपराध पीडितको हक, यातना विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक, सम्पत्तिको हक, धार्मिक स्वतन्त्रताको हक। दर्शकबिन्दुहरू तथा विद्यार्थी साथीहरू, यहाँहरूले चाहिँ यसलाई सूत्र बनाएर चाहिँ छिटो भोग्न सक्नुहुनेछ। जस्तै ससो सस न्या अ या नि छु स धा, यसरी आफ्नै यहाँहरूले चाहिँ आफ्नो सुइटेबल हुने हिसाबले जस्तो सुकै चाहिँ फर्मुलाहरू बनाएर यहाँहरूले यसलाई घोक्न सक्नुहुनेछ। र इक्जाममा चाहिँ यहाँहरूलाई मौलिक हक भनेको के हो र ती के हुन् भने कुनै 10 वटा लेख्नुहोस् र कुनै एउटाको व्याख्या गर्नुहोस् भनेर पनि सोध्ने गर्दछ। त्यस्तोमा चाहिँ यहाँले स्वतन्त्रताको हक, समानताको हक, संसारको हकमा चाहिँ अलिक धेरै कुराहरू चाहिँ संविधानमा लेखेको छ। यो यहाँहरूले संविधानको इन्टरनेटमा जुन मजाले पाइन्छ, यहाँहरूले एकचोटि त्यो पनि पढ्नुपर्ने हुन्छ। यहाँहरूलाई म अन्य श्रृङ्खलामा यी कुराहरू पनि लिएर आउनेछु। त्यस्तै सूचनाको हक, गोपनीयताको हक, शोषण विरुद्धको हक, स्वच्छ वातावरणको हक, शिक्षा सम्बन्धी हक, भाषा तथा संस्कृतिको हक, रोजगारीको हक, श्रमको हक, स्वास्थ्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक, आवास सम्बन्धी हक, महिला सम्बन्धी हक। यो चाहिँ यहाँहरूले अझ धारासहित उल्लेख गर्नुभयो भने अझ राम्रो हुन्छ। मैले यहाँहरूलाई धारा 16 देखि क्रमशः लेखेको छु। त्यही भएर यहाँले फर्मुला अनुसार कण्ठ गर्नुभयो भने स्वत यहाँहरूको धारा अनुसार नै यो 1 2 3 भने जस्तै 16 17 भनेर धारा अनुसार चाहिँ यो अगाडि क्रमिक रूपमा जानेछ। त्यस्तै बालबालिकाको हक, दलितको हक, ज्येष्ठ नागरिकको हक, सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक, उपभोक्ताको हक, देश निकाला विरुद्धको हक, संवैधानिक उपचारको हक। यो संवैधानिक उपचारको हक भने चाहिँ के भन्दाखेरि यी बाँकी माथि रहेको 30 वटा हक चाहिँ हामीले पाएनौँ भने चाहिँ यसको उपचारको लागि हामीले यसको उपचार पनि संविधानमै छ। यो चाहिँ हामीले राज्य विरुद्धको हक, मैले अघि भने यहाँहरूलाई यो हक चाहिँ प्राप्त गरिएन भने, यसको हनन भयो भने हामीले राज्य विरुद्ध मुद्दा लड्न मिल्छ। त्यही भएर यसलाई संवैधानिक उपचारको हक भनेर पनि त्यो पनि राखेको छ। यो मुद्दा लड्न पाउने हक पनि यहाँ राखिएको छ। त्यस्तै नागरिकको कुनै पनि देशका नागरिकको अधिकार सँगसँगै उसको कर्तव्यहरू पनि हुने गर्दछ। कहिलेकाहीँ यहाँलाई नागरिकको संविधानले व्यवस्था गरेको अधिकार र कर्तव्य के हो भने अधिकार चाहिँ अहिलेको भयो, जुन हकहरू भयो। अब कर्तव्य चाहिँ फेरि धारा 48 मा चाहिँ, जुन धारा 46 47 पछि 48 आउँछ, त्यसमा चाहिँ के छ भन्दाखेरि नेपालको संविधान 2072 को धारा 48 अनुसार नागरिकका कर्तव्यहरू निम्न प्रकारका रहेका छन्। यहाँहरूले यो चाहिँ इक्जाममा चाहिँ धारा चाहिँ यदि बिर्सनु भयो भने चाहिँ, कन्फ्युज भयो भने चाहिँ नलेख्नु होला। यदि यसलाई चाहिँ फेरि धारा 48 को सट्टामा यहाँले 47 49 यस्तो लेख्नुभयो भने चाहिँ यसले यहाँहरूले लेख्नुभएको प्रश्नको उत्तरमा चाहिँ मार्किङलाई घटाउँछ। त्यही भएर यहाँहरूले सकेसम्म लेख्नु राम्रो हुन्छ भने यहाँहरूले बिर्सनु भयो, कन्फ्युज भयो भने चाहिँ नलेख्नु होला। 1 मा रहेको छ राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु। 2 मा रहेको छ संविधान र कानुनको पालना गर्नु। 3 मा रहेको छ राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु। त्यस्तै 4 मा रहेको छ सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। यो पनि धेरै पटक सोधिएको प्रश्न हो। यहाँहरूले यो विद्युत प्राधिकरण बाहेक पनि विभिन्न सङ्गठनका सङ्गठित संस्था र लोकसेवाका विभिन्न प्रदेश एवं सङ्घका इक्जाममा यो सोधिसकेको छ। त्यस्तै संवैधानिक अङ्गहरू, जुन अङ्ग चाहिँ संविधानमा नै स्पष्ट व्यवस्था गरेको छ त्यो नै संवैधानिक अङ्ग हो। संविधानमा नै काम, कर्तव्य र अधिकारको स्पष्ट व्यवस्था गरिएको, स्पष्ट तोकिएको होइन दर्शकबिन्दुहरू, यो तोकिएको हुनुपर्ने, यहाँ टोकिएको भएछ। तोकिएको स्वतन्त्र निकायलाई नै संवैधानिक अङ्ग भनिन्छ। संवैधानिक अङ्गका पदाधिकारीहरूको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रप्रमुख एवं राष्ट्रपतिबाट नियुक्त हुन्छन्। यो चाहिँ यहाँहरूले सुन्नु पनि भएको होला। संवैधानिक परिषदको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरूले
उहाँको सिफारिसमा चाहिँ यी संवैधानिक अङ्गहरूको चाहिँ प्रमुखहरूको नियुक्ति तथा पदाधिकारीहरूको नियुक्ति हुन्छ। जुन यहाँले केही समय अगाडि केपी शर्मा ओलीले राष्ट्रिय मानवाधिकार आयोगदेखि विभिन्न लोकसेवा आयोगहरूको प्रमुखहरूको जुन रिक्त रहेका थिए त्यसको नियुक्त गर्नुभएको थियो, जुन विवादास्पद पनि रहेको थियो। उहाँले यसलाई अध्यादेशबाट संशोधन गरेर चाहिँ यो संवैधानिक परिषदको बैठक राख्नुभयो र अनि त्यसबाट चाहिँ जुन नियुक्ति गर्नुभएको थियो, यहाँहरूले त्यो समाचार पनि पक्कै सुन्नुभएको थियो होला। र यो भनेको चाहिँ यो संवैधानिक अङ्ग चाहिँ यस्तो स्वतन्त्र र एकदम स्वायत्त संस्था हो कि यसले चाहिँ स्वतन्त्र, निष्पक्ष र तटस्थ भएर काम गर्दछ। त्यस्तै सरकारका काम स्वायत्त, सत्तारूढ दलबाट आउन सक्ने सत्ता र जनताका हक अधिकारको संरक्षण गर्न, काम कारबाहीमा स्वतन्त्रता ल्याई जनमुखी बनाउन, सरकारी खर्चको दुरुपयोग रोक्न, शक्तिको दुरुपयोग हुनबाट रोक्न, भ्रष्टाचार रोक्न, सुशासन कायम गर्न संवैधानिक अङ्गको आवश्यकता पर्छ। नेपालको संविधानमा विभिन्न निम्न अङ्गहरूको व्यवस्था गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। अब यहाँले यसलाई फर्मुला बनाएर पढ्न सक्नुहुन्छ। जस्तो अमलो निरा, अ भनेको अख्तियार दुरुपयोग, म भनेको महालेखा परीक्षक, लो भनेको लोकसेवा आयोग, नि भनेको निर्वाचन आयोग, रा भनेको राष्ट्रिय मानवाधिकार आयोग। अमलो निरा। त्यस्तै अर्को छ राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग। यो अन्य आयोगमा पर्छ। यो चाहिँ महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग र थारू आयोग। नेपालमा प्रदान गरिने नागरिकता। नेपालको संविधानले चाहिँ कस्तो कस्तो नागरिकताको व्यवस्था गरेको छ भन्दाखेरि विशेष गरी चाहिँ यो 5 प्रकारको चाहिँ नागरिकता गरेको छ। यसलाई प्रकारै चाहिँ भन्न मिल्दैन, तर यो 5 प्रकारको चाहिँ रहेको छ, जसलाई चाहिँ प्रकारै भनेर चाहिँ संविधानमा लेखिएको छैन है दर्शकवृन्दहरू। अब हामीले चाहिँ यसलाई प्रकारकै रूपमा हेर्दाखेरि चाहिँ वंशजको आधारमा प्रदान गरिने नागरिकता, अङ्गीकृत नागरिकता, लैङ्गिक पहिचान सहितको नागरिकता। यो चाहिँ जुन तेस्रो लिङ्गीहरूलाई पनि अहिले चाहिँ पहिचान सहित चाहिँ नागरिकता दिने व्यवस्था यो संविधानले गरेको छ। त्यस्तै समानार्थ नागरिकता, यो चाहिँ अन्तर्राष्ट्रिय ख्याति प्राप्त व्यक्तिहरूलाई नेपालले समानार्थ नागरिकता दिन्छ, त्यो हो। त्यस्तै गैर आवासीय नेपाली नागरिकता, जुन एनआरएनहरूलाई दिइने नागरिकताको कुरा पनि छ, त्यो नै गैर आवश्यक नेपाली नागरिकता हो। त्यस्तै कस्ता व्यक्तिहरू नेपालका नागरिक हुन्छन्। नेपालको नागरिक हुनलाई के चाहिँ हुनुपर्छ भन्दाखेरि यो संविधान प्रारम्भ हुँदा भर्खर नेपालको नागरिकता प्राप्त गरेका र संविधान बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू भनेको चाहिँ यो जुन संविधान बन्यो 2072 त्यस बखतमा चाहिँ जो नेपालका नागरिक रहिरहेका छन् तिनले पनि पाउने भइहाले। त्यस्तै अब जो चाहिँ उमेर पुगेर चाहिँ नेपाली नागरिक हुनलाई जुन योग्य छन् उनीहरूले पनि पाउने भए। त्यस्तै यो संविधान प्रारम्भ हुँदा भर्खर नेपालमा स्थायी बसोबास भई वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति, कुनै व्यक्तिको जन्म हुँदा भर्खर निजको बाबु वा आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्ति, नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नभएको प्रत्येक नाबालक निजको बाबु वा आमा फेला नपारेसम्म वंशजको आधारमा नेपालको नागरिक हुन्छन्। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको, यो देश भन्ने पनि यहाँ आएछ, योलाई चाहिँ नलेख्नु होला यहाँहरूले। त्यस्तै नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरी बसेकी विदेशी महिला, नेपालभित्र गाभिने गरी कुनै क्षेत्र प्राप्त भएमा त्यस्तो क्षेत्रभित्र बसोबास भएको व्यक्ति। यो भनेको चाहिँ अब नेपालले युद्धहरू गरेर अथवा कुनै
कुनै सम्झौता सन्धिबाट चाहिँ कुनै भूभागहरू नेपालमा गाभिन आए र त्यसमा बस्ने बासिन्दाहरू रहेका छन् भने तिनलाई पनि नेपालको नागरिकता हुने भनेर चाहिँ नेपालका नागरिक हुन सक्छन् भनेर चाहिँ यो संविधानमा स्पष्ट व्यवस्था गरिदिएको छ। दर्शक